Hello and namaste. Welcome to my channel. च्यानललाई सब्स्क्राइब गरिदिनु होला so that मैले पनि केही मोटिभेसन पाऊँ नयाँ नयाँ भिडियो बनाउनको लागि. How to make money online टपिक भित्र मैले लास्ट टाइम फ्रीलान्सिङ थ्रु फाइबर को भिडियो बनाएको थिएँ. सो फाइबरमा कसरी गिग क्रिएट गर्ने जसलाई हामी सर्भिस भन्छौं. सो तपाईले जानिसक्नु भएको छ. अब हामीले एसईओ क्लर्कमा कसरी सर्भिस क्रिएट गर्ने भन्ने कुरा हेर्छौं. सो फर्स्ट अफ अल यसमा तपाईले जोइन गर्नुपर्ने हुन्छ. सो जोइन गर्दाखेरि युजर नेम, इमेल आईडी, पासवर्ड र कन्फर्म पासवर्ड गरी तपाईले आफ्नो नयाँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र एकाउन्ट क्रिएट गरिसकेपछि इमेल भेरिफाई गर्नु होला र कुनै पनि फ्रीलान्सिङ प्लेटफर्ममा तपाईले जोइन गर्दै हुनुहुन्छ भने इमेल भेरिफिकेसन र मोबाइल भेरिफिकेसन चाहिँ अवश्य गर्नु होला. इमेल भेरिफिकेसन र मोबाइल भेरिफिकेसनले भोलि तपाईले अर्निङ गरेको पैसा झिक्नको लागि चाहिँ सहज हुन्छ. सो मैले यहाँ एसईओ क्लर्कमा अलरेडी साइन इन गरेर राखेको छु. सो यो भयो seoclerk.com को साइन इन गरिसकेपछिको होम पेज. सो यो प्लेटफर्ममा हामीले डिजिटल स्किलहरु बेच्छौं. सो डिजिटल स्किलहरुमा एसईओ प्याकेज, लिंक बिल्डिङ, कन्टेन्ट राइटिङ, लोगो डिजाइन, ग्राफिक डिजाइन, सोशल मिडिया प्रमोसन, सोशल मिडिया ह्यान्डलिङ, ट्विट, रिट्विट, शेयर, यस्तै थुप्रै कुराहरु तपाईले बेच्न सक्नुहुन्छ. यदि तपाई एप्स डेभलपर हो भने तपाईले एप्स बनाएर पनि बेच्न सक्नुहुन्छ. वेबसाइट डिजाइनर हो भने वेबसाइट बनाएर बेच्न सक्नुहुन्छ. एनिमेटेड भिडियो बनाउन जान्नुहुन्छ भने तपाईले एनिमेटेड भिडियो पनि बेच्न सक्नुहुन्छ. फाइबरमा जसरी सर्भिस क्रिएट गरेका थियौं सिमिलरली यहाँ पनि हामी त्यसरी नै सर्भिस क्रिएट गर्छौं. सो त्यसको लागि सेलर, सेल अ सर्भिस. फेरि एकपल्ट सेलर, सेल अ सर्भिस. सो फाइबरमा पनि तपाईले देख्नु भएको थियो टाइटल राख्ने ठाउँ, क्रिएट अ ग्रेट टाइटल राख्ने, कति दिनमा तपाईले त्यो काम गरि सक्नुहुन्छ. त्यस्तै गरी क्याटेगोरी चुज गर्ने, ट्यागहरु चुज गर्ने. र यो प्लेटफर्ममा हामीलाई पहिले नै इमेज राख्ने अप्सन चाहिँ आयो. फाइबरमा हेर्ने हो भने ग्यालरी भनेर सबैभन्दा लास्टतिर चाहिँ इमेज अथवा भिडियो राख्ने ठाउँ दिएको थियो भने यहाँ चाहिँ हामीलाई पहिले नै भिडियो राख्ने या इमेज राख्ने अप्सन दिएको छ. र एभ्री टाइम तपाईले के याद गर्नु भने कुनै पनि ठाउँमा तपाईले सर्भिस क्रिएट गर्दै हुनुहुन्छ या कन्टेन्ट हाल्दै हुनुहुन्छ भने त्यो कन्टेन्ट युनिक हुनु जरुरी छ. आइदर त्यो भिडियो होस्, इमेज होस् या कन्टेन्ट टेक्स्ट होस्, त्यो चाहिँ युनिक हुन जरुरी छ. यदि तपाईले र्यान्डमली यहाँ कसैको कुनै अरु मान्छेको फोटो ल्याएर या भिडियो ल्याएर हाल्नु भयो जसमा कपिराइट इस्यु छ भने तपाईले क्रिएट गर्नु भएको सर्भिस यो प्लेटफर्मले एक्टिभ या लाइभ गर्दिदैन. सो एभ्री टाइम तपाईले यो प्लेटफर्ममा मात्र हैन कुनै पनि फ्रीलान्सिङ प्लेटफर्ममा कन्टेन्ट चाहे त्यो इमेज होस्, भिडियो होस् या टेक्स्ट होस् त्यो चाहिँ युनिक हुन जरुरी छ. सो फोटोको लागि मैले यहाँ पिक्साबे भनेर एउटा साइट खोलेर राखेको छु. सो यो पिक्साबे भन्ने साइटमा चाहिँ तपाईले फ्रीमा हाई क्वालिटी इमेजेसहरु पाउनु हुनेछ. त्यो पनि कपिराइट फ्री. सबै इमेजहरु यिनीहरु तपाईले हाल्न सक्नुहुन्छ. तपाईलाई चाहिएको इमेज मानौ मैले मनी भनेर खोजे. सो मनी भनेर खोज्नेबित्तिकै मनी रिलेटेड जति पनि इमेजेसहरु फ्रीली पाइन्छ. यो सबै इमेजेसहरुमा चाहिँ कपिराइट फ्री छ. सो तपाईले युज गर्ने इमेज भनेको चाहिँ यिनीहरु हुनुपर्छ. त्यसै गरेर यो इमेजमा तपाईलाई केही मोडिफाई गर्न मन लाग्यो, कुनै टेक्स्टहरु हाल्न मन लाग्यो भने canva.com भन्ने एउटा प्लेटफर्म छ. सो canva.com मा साइन अप गर्नु होला. साइन अप गरिसकेपछि लगइन गर्ने र लगइन गरिसकेपछि तपाईले युज गर्न सक्नुहुन्छ. र क्यानभा एकदमै राम्रो टुल छ. यहाँ तपाईले विभिन्न पोस्टहरु डिजाइन गर्न सक्नुहुन्छ. जस्तै यहाँ हेर्नुस् त मैले जति पनि युट्युबमा युज गरेका थम्बनेलहरु छन् सबै थम्बनेलहरु मैले यहीबाट बनाएको. सो फोटोशप जसलाई चलाउन आउँछ फोटोशपबाट बनाउन सक्नुहुन्छ. फोटोशप चलाउन आउँदैन भने फोटोशप भन्दा सजिलो यो canva.com भन्ने साइट छ. यो canva.com भन्ने साइटमा आएर तपाईले डिजाइन गर्न सक्नुहुन्छ. सो यहाँ हेर्नुस् तपाईले फेसबुक पोस्टको लागि फेसबुक पोस्टमा कुन साइज एप्रोप्रिएट हुन्छ या
अप्टिमाइज हुन्छ त्यसको साइज हामीलाई दिएको छ। यहाँ हेर्नुस् त 940 बाइ 788 पिक्सेल भनेर दिएको छ। सो जस्तै थम्बनेल 1280 बाइ 720 पिक्सेल। यसरी तपाईलाई कुन ठाउँमा पोस्ट गर्नुपर्ने छ, सो कुन पोस्ट हो, जस्तै लोगो डिजाइन, फेसबुक कभर चुज गर्ने र चुज गरिसकेपछि तपाईलाई डिजाइन गर्ने अप्सन आउँछ। सो अहिलेको लागि मैले एउटा फेसबुक पोस्टको मैले इमेज क्लिक गरेँ। सो फेसबुक पोस्टको डिजाइनलाई मैले चुज गरिसकेपछि त्यसभित्र हामीलाई एउटा साइज आयो फेसबुक पोस्ट भनेर क्लिक गरेको भएर। अब डिजाइनहरू हामीले यहाँ चुज गर्न सक्नुहुन्छ र डिजाइन चुज गर्ने बेलामा चाहिँ फ्रीवाला डिजाइन मात्र चुज गर्नु होला। यो canva.com मा चाहिँ बेसिक हामीलाई फ्रीमा एभाइलेबल छ भने उसको प्रो भर्सन पनि एभाइलेबल छ जुन चाहिँ पेड हुन्छ। सो हेर्दै जानुस्, कुनै एउटा क्लिक गर्नुस् जुन तपाईलाई मन पर्छ। सो मानौँ यो डिजाइन तपाईलाई मन पर्यो भने यो डिजाइनमा तपाईले अब एडिट गर्न सक्नुहुन्छ। यदि यहाँ भित्र क्यानभा भनेर आएको छ वाटरमार्क भने बुझ्नुस् कि त्यो चाहिँ पेडमा मात्र चाहिँ एभाइलेबल डिजाइन हो। सो यो चाहिँ फ्रीमा एभाइलेबल छ। डबल क्लिक गर्नुस्, टेक्स्ट यहाँ माथि चेन्ज गर्ने, तलको चेन्ज गर्ने, यो चेन्ज गर्ने, यो इमेज हटाउने, अर्कै इमेज राख्ने, ब्याकग्राउन्डको कलर चेन्ज गर्ने। सो थुप्रै एडिटिङ पार्ट तपाईले सजिलै यहाँ जति पनि यहाँ टुलहरू दिएको छ त्यो टुलहरू युज गरेर गर्न सक्नुहुनेछ। हामी एसइओ क्लर्कमा बढी फोकस गर्छौं। सिम्पली मैले क्यानभा र पिक्साबेको इक्जाम्पल दिनुको कारण तपाईले हाई क्वालिटीको इमेज जुन चाहिँ कपिराइट फ्री होस् र अलिकति इमेजमा चाहिँ केही डिजाइन होस् भन्नको लागि चाहिँ मैले यी दुवै प्लेटफर्मको तपाईहरुलाई इन्ट्रोडक्सन दिएको। सो यहाँनिर एउटा के राख्नु पर्यो त, इमेज राख्नु पर्यो। ओके, मैले इमेजमा यहाँ क्लिक गरेँ। सो डाउनलोड भित्र लास्ट टाइम जुन मैले लोगो डिजाइनको इमेज फाइबरमा हालेको थिएँ त्यही डिजाइन चाहिँ मैले यहाँ कपी गरेर ल्याएको छु। यो चाहिँ तपाईले पनि यसरी नै डिजाइन बनाउनुस्। जस्तै यो डिजाइन मैले क्यानभाबाटै बनाएको छु, यहाँ देख्न सक्नुहुन्छ यही डिजाइन हो यो। त्यसपछि इमेज सकिसकेपछि अब टाइटल, मैले यहाँ माथि लोगो डिजाइन हैन टाइटल बनाएको छु भने मैले यहाँ टाइटल पनि के हुनु पर्यो त, लोगो डिजाइन रिलेटेड बनाउनु पर्यो। आई विल क्रिएट आई क्याची लोगो, मैले आफ्नो सर्भिसको टाइटल राखेँ र यो लोगो डिजाइन मैले कति दिनमा दिन्छु। ओके, बेसिकली एक दिनमा दिन सक्नुहुन्छ, एक दिन राख्ने, तर मैले चाहिँ यहाँ 2 दिन राखिरहेको छु। जुन हामीले बनाएको सर्भिसको टाइटल छ त्यो चाहिँ सानो भयो। सो एटलिस्ट 30 क्यारेक्टर चाहिँ हुन जरुरी छ। सो आई विल क्रिएट आई क्याची हाई क्वालिटी लोगो डिजाइन। ओके, आई होप भइसक्यो होला, भयो। र यो मैले 2 दिनमा सकाउँछु भनेर राखेको छु। 2 दिनमा सकाउँछु भनेर राख्नुको मेन उद्देश्य भनेको रातभरि हामी अनलाइन बसेर अर्डर आउँछ भनेर कुरेर बस्दैनौँ। सो हामी राति सुत्छौँ। यदि राति कसैले अर्डर गर्यो भने हामीलाई बल्ल भोलि बिहान थाहा पाउँछौँ। र यदि भोलिको दिनमा मैले त्यो काम गर्न भ्याइन भने मैले यो अर्डर मैले यदि 1 डे मात्र राखेको छु र 1 डे भित्र डेलिभर गर्न सक्दिनँ भने क्यान्सल हुने सम्भावना हुन्छ। सो त्यसैले मैले 2 डेज राखेँ। यदि तपाईले फुल टाइम लोगो डिजाइन गर्नुहुन्छ र फुल टाइम एसइओ क्लर्कमा तपाईले साइन इन गरेर चेक गर्न सक्नुहुन्छ भने चाहिँ यहाँनिर 1 डे राख्नु त्यो चाहिँ राम्रो हो। जति छिटो डेलिभर दिन सक्यौं त्यति राम्रो हो। इन्टरनेट र यो अनलाइन बिजनेस भनेको चाहिँ ले फास्ट डेलिभरी दिन सक्छ, उसको चाहिँ अर्डरहरू धेरै आउने चान्सेस हुन्छ। सो क्याटेगोरी भित्र लोगो डिजाइन रिलेटेड कुनै छ भने डिजाइन, ओके, ग्राफिक्स एन्ड लोगो मैले चुज गरेँ। ट्यागमा, सो ट्यागमा मैले लोगो डिजाइन, ओके, लोगो डिजाइन, यसमा स्पेस लिँदैन। सो लोगो डिजाइन ग्राफिक्स, ओके। सो अहिलेको लागि यति राखेँ। सो व्हाट्स इन्क्लुडेड, सो यसमा हामीले हाई रिजोल्युसनको लोगो दिन्छौँ, सोर्स फाइल दिन्छौँ कि दिँदैनौँ। सो दिन्छौँ भने मात्र चाहिँ क्लिक गर्नु होला। यदि सोर्स फाइल तपाईले दिनुहुन्न भने चाहिँ क्लिक नगर्नुहोस्।
ओके, कतिपल्ट रिभिजन दिनुहुन्छ? अनलिमिटेड भनेको चाहिँ जतिपल्टसम्म तपाईँको कस्टमर सेटिस्फाई हुँदैन त्यति बेलासम्म। त्यही भएर मैले यसमा पनि क्लिक गरिनँ। कमर्सियल युज, सो कमर्सियल यो लोगो त युज गर्न सकिन्छ, त्यही भएर मैले यसमा क्लिक गरेँ। मैले सोर्स फाइलमा किन क्लिक गरिनँ भने यो लोगो डिजाइन यदि मलाई अर्डर आयो भने अहिलेको लागि सिम्पली म यो क्यानभामै गएर लोगो डिजाइन भित्र गएर चाहिँ लोगो डिजाइन गरिदिन्छु। यो लोगो डिजाइन गर्ने क्रममा हामीलाई सोर्स फाइल दिँदैन। सो सोर्स फाइल नदिने भएको कारणले मैले यहाँ सोर्स फाइलमा क्लिक गरिनँ। यदि तपाईले अरु कुनै टुलहरु युज गर्नुहुन्छ र त्यहाँ तपाईले सोर्स फाइल पनि अभाइलेबल हुन्छ भने तपाईले तपाईको कस्टमरलाई सोर्स फाइल पनि दिन सक्नुहुन्छ। ओके, नेक्स्ट कन्टिन्यू। ओके, सो प्राइसिङ कति हो तब पर अर्डर भनेको एउटा लोगो डिजाइनको कति पर्छ? मिनिमम तपाईले 5 राख्नु पर्ने हुन्छ है, किनभने एसईओ क्लर्कमा लेभल वाइज लेभल 1 र 2 को लागि $5 को मात्र सर्भिस क्रिएट गर्न पाइन्छ भने लेभल 3 भन्दा माथिबाट चाहिँ $1 मा पनि तपाईले सर्भिसेसहरु क्रिएट गर्न सक्नुहुन्छ। सो अहिलेको लागि $5 र एलो मल्टिपल अर्डर, यस, किनभने यदि लोगो डिजाइन 10 वटा उले अर्डर गर्छ भने हामी एक्सेप्ट गर्छौं। सो 10। क्विक डेलिभरी को मैले लास्ट टाइम पनि फाइबरमा गिग क्रिएट गर्ने बेला पनि मैले भनेको थिएँ, एक्सप्लेन गरेको थिएँ। 2 दिन हामीले लोगो डिजाइन गर्न लाग्छ भने यदि मानौं कसैलाई हतार छ, सो हतार छ भने मैले क्विक डेलिभरीलाई चाहिँ मैले इनेबल गर्दिए। सो क्विक डेलिभरीलाई इनेबल गर्दिएको बापत एक्स्ट्रा कति त? सो एक्स्ट्रा 5। यदि मैले एक्स्ट्रा $5 पाउँछु भने म त्यो काम 2 दिन हैन एकै दिनमा चाहिँ सकाइदिन्छु। एड एक्स्ट्रा टु द सर्भिस, जस्तै लोगो डिजाइन सँगसँगै अब मानौं तपाईले लेटर प्याड को डिजाइन, इन्भेलप को डिजाइन, यस्तै अरु पनि डिजाइन रिलेटेड कामहरु दिन सक्नुहुन्छ भने चाहिँ यहाँनेर राख्ने, टाइटल लेख्ने, त्यसको कति प्राइस पर्छ र एड कति दिन अझै एड हुन्छ त। जस्तै 2 दिनमा लोगो सकिन्छ। मानौं तपाईलाई लेटर प्याड पनि डिजाइन आयो, त्यस्तै गरेर मानौं बुक कभर पनि डिजाइन तपाईले दिन्छु भनेर राख्नु भयो भने त्यसमा त टाइम लाग्छ। सो त्यसमा टाइम पनि लाग्छ, पैसा पनि लाग्छ। सो त्यो कति दिन कति टाइम, अहिले हामी यो राख्दैनौं। ओके, त्यस्तै गरेर यदि तपाईलाई डिस्काउन्टहरु दिनु मन छ, सेलमा राख्न मन छ, सो सेल भन्ने वर्ड युज हुने बित्तिकै अहिलेको प्राइस भन्दा हामीले केही सस्तो प्राइसमा चाहिँ दिनुपर्ने हुन्छ यदि हामीले सेलमा राख्ने हो भने। अहिले हामीले सेलमा पनि राखिरहेका छैनौं। र सेल कति दिन राख्ने हो? सो सेल म्याक्सिमम हामी 14 दिनसम्म राख्न सकिन्छ। र मानौं लोगो डिजाइन $5 थियो, $5 को ठाउँमा मैले $2 मा बेच्छु र कति दिनको लागि? 14 दिनको लागि मैले $2 मै चाहिँ लोगो बनाएर दिन्छु। त्यस्तै गरेर अफर र ग्यारेन्टी। अफर र ग्यारेन्टी भनेको चाहिँ यदि यो तपाईले बनाउनु भएको लोगो क्लाइन्टलाई चित्त बुझेन, टाइममा दिन सक्नु भएन, तपाईले ग्यारेन्टी दिने कि यदि मैले काम गर्न सकिन भने म 25% रिटर्न गर्छु, 100% रिटर्न गर्छु, 50% रिटर्न गर्छु। र ग्यारेन्टी हाल्दाखेरि चाहिँ कस्टमरले अर्डर गर्ने चान्सेस हुन्छ, किनभने कुनै पनि चीज तपाईले पनि किन्दाखेरि यदि त्यसमा ग्यारेन्टी छ भने तपाईलाई ट्रस्ट हाई हुन्छ र तपाईले पर्चेज गर्न सक्नुहुन्छ। सो तपाईले के लेख्न सक्नुहुन्छ? अन टाइम ग्यारेन्टी अर टाइममा मैले दिन सकेन भने मानौं 50% रिटर्न। ओके, सो यहाँ पनि 20 वटा क्यारेक्टर एटलिस्ट चाहिने रहेछ। अन टाइम ग्यारेन्टी फर सर्भिस डेलिभरी अर 50% रिटर्न। यो दुईटै कुरा राख्ने नराख्ने तपाईको इच्छा हो है। सो राख्ने भए यसमा टिक लाउने र यो फिल गर्ने, नराख्ने भए यसलाई अनटिक गर्ने। यसै गरी यहाँ पनि राख्ने भए टिक लाउने, नत्र भने अनटिक गर्ने। सो अनटिक गरिसकेपछि यहाँ जे भयो भने केही फरक परेन। सो क्रिएट अ कुपन, सो यसमा नजाम। यो क्रिएट अ कुपन भनेको चाहिँ तपाईले कुपन कोड क्रिएट गर्ने। सो त्यो कुपन कोड युज गर्यो भने चाहिँ उले चाहिँ डिस्काउन्ट पाउने। जस्तै यहाँ 5% अफ लेखिएको छ, सो तपाईले 5%, 10%, 20%
तपाईले अफ दिन सक्नुहुन्छ। यो रिकरिङ अर्डर हुने यो सब्सक्रिप्सन खालको अर्डर होइन। सो यहाँ हामीले केही पनि गर्नु पर्दैन। यो भनेको एफिलिएट। सो एफिलिएट कमिसन दिने कि नदिने, यो भनेको चाहिँ यदि तपाईको सर्भिस अरु कसैले प्रमोसन गरिदियो र त्यो प्रमोसनबाट चाहिँ सेल आयो भने त्यो प्रमोसन गरिदिए बापत चाहिँ हामीले कति पैसा दिने, जस्तै कस्टम एफिलिएट कमिसन, जस्तै 10% उलाई कमिसन दिने या 20% कमिसन दिने। सो अप टु 70% तपाईले दिन सक्नुहुन्छ। मानौं मैले अहिले 20% हाले, यो पनि राख्ने नराख्ने तपाईको इच्छा। ओके, सो मैले अहिले यहाँ यो पनि राख्दिन। ओके, कन्टिन्यू। थर्डमा छ कन्टेन्ट। सो कन्टेन्ट भनेको चाहिँ हामीले अब कस्टमरलाई यो लोगो डिजाइनमा के कसरी कन्भिन्स गर्छौं या के कुराहरू दिन्छौं भनेर एक्सप्लेन गर्छौं, त्यो कुराहरू लेख्छौं। र यो डेस्क्रिप्सन भनेको जहिले पनि एकदम राम्रो हुन जरुरी छ। तपाईको डेस्क्रिप्सनले कस्टमरलाई डिसाइड गर्न इजी हुन्छ कि यो सर्भिस किन्ने कि नकिन्ने। एक तर्फबाट भन्नु पर्दाखेरि यो भनेको चाहिँ हामीले हाम्रो कस्टमरहरूलाई किनाउनको लागि पर्स्यु गर्दैछौं, एक्सप्लेन गर्दैछौं। यो सर्भिस राम्रो, हामीले राम्रो सर्भिस दिन्छौं। हामी कुनै पनि पसलमा किन्न जाँदाखेरि एकदम लेटेस्ट यो ट्रेन्डमा भएको भर्खरै आएको लेटेस्ट डिजाइन, कलर जाँदैन, ग्यारेन्टेड छ, सस्तो छ भन्ने खालको जुन एक्सप्लेन गरिन्छ नि। सो त्यसरी नै हामीले पनि अब लोगो डिजाइनको बारेमा यसरी एक्सप्लेन गर्नु पर्यो कि तपाईको डिस्क्रिप्सन पढ्ने बित्तिकै कस्टमरले तपाईलाई अर्डर दियोस्। यसको लागि मेबी तपाईसँग आइडिया भएन भने के गर्नुस्, एसइओ क्लर्क या फाइबर भित्र सर्चमा गएर जस्तै लोगो डिजाइन रिलेटेड अरु कसैले सर्भिस लोगो डिजाइन रिलेटेड दिइरहेको छ भने, जस्तै यहाँ लोगो डिजाइन भनेको छ, आई विल डु युनिक लोगो फर योर बिजनेस हैन। सो यो मान्छेको डिस्क्रिप्सन रिड गर्ने है, कपी कहिले पनि नगर्ने है, रिड गर्ने र राइट गर्ने। जस्तै व्हाई मी भनेर उले एक्सप्लेन गरेको छ। सो तपाईले पनि यो सबै डिस्क्रिप्सनहरु रिड गर्ने जुन तपाईको कम्पिटिटरको हो। रिड गरिसकेपछि यसैलाई तपाईले के गर्ने त सिमिलर कुरा तपाईले यहाँनेर लेख्दिने है। सो कपी पेस्ट नगर्ने। मैले यहाँ लेख्छु, ओके, आई हैव 5 years of experience So I have 5 years of experience. I will deliver on time. I use paid premium tool. My logo design are unique and eye-catchy. Logo will help you stand out from crowd and minimize your advertising budget. Along with logo, I can give other graphic design services. I'm available 24/7. I will give up to 5 times revision. I can give you sample of my previous work. Hurry up, order now. Please PM if any query. So यसरी मैले डिस्क्रिप्सन अहिलेको लागि मैले तत्कालको लागि मैले बनाइहाले। यो डिस्क्रिप्सन चाहिँ अझै राम्रो हुन जरुरी छ। तपाईको डिस्क्रिप्सनलाई अझै राम्रो बनाउनको लागि तपाईको कम्पिटिटर 4-5 जना कम्पिटिटरहरुको डिस्क्रिप्सन रिड गर्ने र त्यो डिस्क्रिप्सनहरुमा तपाईलाई कुनै राम्रो कुरा लागेको छ, कन्भिन्स गर्न अझै सजिलो हुने जस्तो कुरा केही पाउनु भयो भने चाहिँ यो डिस्क्रिप्सनमा आएर राख्नु होला। एड अ कस्टम फिल्ड, यसलाई पनि अहिले छोड्दिनुस्। कन्टिन्यू। ओके, सो कुनै पनि अर्डर आइसकेपछि जुन रिक्वायरमेन्ट भनेको चाहिँ बायर रिक्वायरमेन्ट हो। बायरसँग तपाईलाई के इन्फर्मेसनहरु चाहिन्छ। जस्तै अब लोगो डिजाइनको लागि लास्ट टाइम पनि मैले भने लोगो डिजाइन गर्ने बेलामा मलाई कम्पनीको नाम चाहिन्छ। त्यस्तै गरेर कम्पनीको कर्पोरेट कलर मलाई चाहिन्छ।
त्यस्तै गरेर शेप अफ लोगो कस्तो खालको हुनुपर्छ, जस्तै स्क्वायरमा, ओभलमा, सर्कलमा। त्यस्तै गरेर मेबी ट्यागलाइन, लोगोमा ट्यागलाइन पनि राख्ने चलन छ। मेबी ट्यागलाइन अरू कुनै कर्पोरेट सिम्बल या साइनहरू युज गरेर बनाउने हो कि, जस्तै मेबी चराको, त्यस्तै गरेर मेबी वर्कसप रिलेटेड भयो भने गियरहरूको, मोटरसाइकलको, गाडीको, टायरको। सो यस्तै खालको इमेजेसहरू युज गर्न रुचाइरहेको हुन्छ मेबी कर्पोरेट सिम्बल। सो यस्तै अरू के कुरा तपाईँलाई चाहिन सक्छ, त्यो कुरा चाहिँ तपाईँले लेखिदिने। जस्तै लोगोमा टेक्स्ट युज गर्ने कि नगर्ने, यो कुराहरू लेखिसकेपछि कन्टिन्यू। मेरो अलमोस्ट रेडी भयो यो लोगो डिजाइनको सर्भिस। अब मैले सबमिट गरेँ भने चाहिँ के हुन्छ, एसइओ क्लर्कको मोडरेटरहरूकोमा जान्छ, मेरो लोगो डिजाइनको सर्भिसेसलाई चेक गर्छ। जस्तै इमेज कपिराइट फ्री, कन्टेन्ट कपिराइट फ्री पायो, कुनै इलिगल टर्महरू, जस्तै यो प्लेटफर्मको टर्म्स एन्ड कन्डिसनहरू मिट भएको छ कि छैन भनेर चेक गर्छ। सबै कुरा ओके भइसकेपछि बल्ल चाहिँ हाम्रो सर्भिसेस लाइभ हुन्छ र अरू कस्टमरले सर्भिसेस पर्चेज गर्न सकिन्छ। जस्तै टर्म एन्ड कन्डिसनमा एउटा कुरा भन्नै पर्छ, ओपनली तपाईँले तपाईँको वेबसाइटको लिङ्क, तपाईँको आफ्नो कुनै पनि सोसियल मिडियाको प्रोफाइल, मोबाइल नम्बर, इमेल आइडी यिनीहरू चाहिँ दिन मिल्दैन। सबमिट गरिदिए। ओके, सो सक्सेस, योर सर्भिस हैज बीन सबमिटेड फर रिभ्यू, वी विल लेट यु नो भाया इमेल वन्स एप्रुभ। सो हामीले इमेल पाउँछौँ, आइदर एप्रुभ भयो अर रिजेक्ट भयो है। रिजेक्ट भए पनि हामीलाई रिजन दिन्छ कि किन रिजेक्ट भयो। जस्तै कन्टेन्ट कपी पायौँ, त्यस्तै गरी इमेज कपी पायौँ, त्यस्तै गरेर यो रिलेटेड सर्भिसेसहरू यो प्लेटफर्ममा अलरेडी धेरै छ, त्यही भएर रिजेक्ट गऱ्यौँ। यो सर्भिसेस यो प्लेटफर्ममा इलिगल छ, त्यही भएर रिमुभ गऱ्यौँ या एप्रुभ भएन भन्ने खालको हामीलाई विथ रिजन हामीलाई मेलमा आउँछ। ओके, सेल सर्भिसबाट हामीले सर्भिस क्रिएट गऱ्यौँ। अब त्यो सर्भिस क्रिएट गरेको ठाउँमा मानौँ मलाई याद आयो कहीँ कतै मिस्टेक गरेको रहेछु भनेर, या भनौँ प्राइस इन्क्रिज गर्नु पर्यो या प्राइस घटाउनु पर्यो भने चाहिँ हामीले अब सेलर म्यानेज पछि माई सर्भिस। सो म्यानेज माई सर्भिसमा के हुन्छ त, जति पनि तपाईँको सर्भिसेसहरू छ त्यो सबै सर्भिसेसहरू चाहिँ यहाँ लिस्टिङ भएर बसेका हुन्छन्। सो लिस्टिङ भएर बसिसकेपछि अब कुन सर्भिसेस तपाईँलाई एडिट गर्न मन लाग्यो, मानौँ यो सर्भिसेसको प्राइस कम भयो, अब मलाई यो प्राइस बढाउनु मन लाग्यो, या कुनै भित्र मिस्टेक रहेछ र त्यो मिस्टेकलाई चाहिँ मलाई करेक्सन गर्नु छ भने यो तीनटा डटमा जाने र एडिट गर्ने। सो एडिट गरिसकेपछि कुन ठाउँमा गएर करेक्सन गर्ने हो, कति जस्तै मानौँ मलाई दिन कम गर्नु पर्यो, 3 दिन धेरै भयो होइन, मैले यो सर्भिस 2 दिनमै दिन सक्छु, या 3 दिन अझै कम भयो मलाई 4 दिन लाग्छ। टाइम चेन्ज गर्न सक्नुहुन्छ, टाइटल चेन्ज गर्न सक्नुहुन्छ, इमेज चेन्ज गर्न सक्नुहुन्छ है। सबै चेन्ज गरेको कुरालाई कन्टिन्यू गर्दै जाने, चेन्ज गरिसकेपछि र त्यसपछि पब्लिस। सो सेभ चेन्जेस, मैले जति पनि कुरा चेन्ज गरेँ त्यो चाहिँ अब सेभ भयो। ओके, सो सेभ। यो प्लेटफर्ममा हामीले एउटा सर्भिस क्रिएट गऱ्यौँ। अब हामीले यो प्लेटफर्ममा र फाइबर प्लेटफर्ममा दुवै प्लेटफर्ममा अर्डर आउनको लागि मेबी हामीले विज्ञापन गर्नुपर्ने हुनसक्छ। सो त्यो विज्ञापन भनेको चाहिँ यो प्लेटफर्ममा, जस्तै यो प्लेटफर्म मैले एउटा यो सर्भिसको इक्जाम्पल लिन्छु। सो यहाँनिर क्लिक गर्दाखेरि फिचर, सो बुस्टिङ गर्ने या एडभर्टिजमेन्ट गर्नको लागि चाहिँ यो प्लेटफर्ममा चाहिँ फिचर गर्ने भनेर नाम दिएको हुन्छ। फिचर सबैभन्दा अगाडि होम पेजमा गएर बस्छ। क्याटेगोरी फिचर, जस्तै हाम्रो कुन क्याटेगोरीमा हामीले सर्भिस क्रिएट गरेका छौँ त्यो क्याटेगोरीमा चाहिँ हामीलाई चाहिँ सबैभन्दा अगाडि ल्याइदिन्छ हाम्रो सर्भिस। त्यस्तै गरेर हाइलाइट भनेको चाहिँ हाम्रो सर्भिसमा चाहिँ हाइलाइटको सिम्बल आउँछ, हल्का रेडिस या हल्का अरेन्ज कलर खालको आउँछ। बुस्ट सर्भिस, ओके मैले अहिले क्लिक गरेँ बुस्ट सर्भिस। सो यो प्लेटफर्मले हामीलाई फ्रीमा बुस्ट गर्न पनि अप्सन दिएको छ, जस्तै यहाँ फ्री बुस्ट है। सो फ्रीमा बुस्ट गर्नको लागि मानौँ मलाई यो सर्भिस बुस्ट गर्नु छ,
सो यहाँ फ्री बुस्ट भनेर लेखिएको छ, क्लिक गर्नु फ्री बुस्ट। ओके, सो यो सक्सेस। सो फ्री बुस्ट भयो। ओके, अब यो फिचर भनेको, क्याटेगोरी फिचर भनेको, हाइलाइट भनेको के हो हामी एकचोटि हेर्छौँ। ओके, सो होममा गए, के हेर्नुहोस् त, होममा यहाँ फिचर भनेर आएको छ। सो यो फिचर भनेको चाहिँ एसयू क्लर्क भन्ने प्लेटफर्मलाई यो इलाइट एक्स भन्ने व्यक्तिले आई गेस $250 छ यो फिचर एडको लागि। सो $250 तिरेर 1 महिनाको लागि चाहिँ फिचर भनेर यसरी आउँछ र 1 महिनाभरि टप 20 लिस्टमा चाहिँ रोटेट भएर बस्छ जस्तै यो सबै फिचर भनेर आएको छ। सो 20 जनाले फिचर गर्न पाइन्छ। सो 20 जनाकोमा चाहिँ के हुन्छ त, अब रोटेट हुँदै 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 कहिले यो इलाइट एक्स भन्ने नम्बर 1 मा हुन्छ, कहिले 2 मा हुन्छ, त्यसरी है। त्यसै दुईटै सर्भिस उसैको हो। सो यो रोटेट हुँदै हुँदै नम्बर 1 मा चाहिँ एभ्री डे चाहिँ यो रोटेट हुँदै आउँछ। त्यसपछि यो फिचर सकिसकेपछि जसले बुस्ट गरेको हुन्छ फ्री बुस्ट, उसको चाहिँ सर्भिसेस चाहिँ यहाँ आएर बस्छ। सो हामीले टाइम एन्ड अगेन बुस्ट गरिरहनु या फ्री बुस्ट गरिरहनु इम्पोर्टेन्ट हुन्छ र 12 घण्टामा एकचोटि मात्र चाहिँ हामीले एउटा पर्टिकुलर सर्भिस बुस्ट गर्न पाइन्छ। यो बुस्ट चाहिँ गरिरहने है। यो सबै चाहिँ बुस्ट गरेकाहरू हुन् फ्रीमा। माथिको फिचर भनेको चाहिँ पैसा तिरेर फिचर गरेका। मैले फेरि एकचोटि रिफ्रेस गर्दैछु यसैलाई। सो रिफ्रेस गर्दाखेरि मेबी मेरो सर्भिस जुन अहिले अघि मैले फ्री बुस्ट गरेको थिएँ त्यो पनि चाहिँ आउनुपर्छ। स्टिल आएको छैन, स्टिल अन द क्यू। स्टिल मेरो सर्भिस बुस्ट गरेको चाहिँ क्यूमै छ। यो फ्री बुस्ट चाहिँ सबैजनाले गरिरहेको हुन्छ। सो सबैजनाले गरिरहेको हुनाले टाइम लाग्छ। सर्भिस क्रिएट भइसकेपछि अर्को हाम्रो काम भनेको सर्भिसको प्रमोसन हो। सो सर्भिस प्रमोसनको लागि हामीले एउटा त फ्री बुस्ट हामीले हेर्यौँ है, र त्यसपछि पेड पनि हेर्यौँ। अहिले हामी पेडमा चाहिँ या पैसा तिरेर चाहिँ बुस्ट गर्ने या फिचर गर्ने सामान छैनौँ। हामीले चाहिँ सकेसम्म फ्रीमा चाहिँ हाम्रो सर्भिसेसहरूको चाहिँ प्रमोसन गरेर हामीले सेल ल्याउन खोज्छौँ। फाइबरमा पनि हामीले सोसियल मिडिया कनेक्ट गर्ने एउटा अप्सन दिएको थियो। सो फाइबरमा दिएको जुन यो अप्सन छ नि, सो त्यो अप्सनलाई मैले लिङ्कअप गर्दैछु। सो हामीले सोसियल मिडियामा जस्तै ट्विटर अकाउन्ट मैले यहाँ लगइन गरेर राखेको छु। सो यो ट्विटर एकाउन्टमा यहाँ हेर्नुहोस् मेरो 438 जना फलोअरहरू छन्। सो मैले कुनै पनि ट्विट गरेँ भने 438 जनालाई चाहिँ जाने भयो। र मैले यो इक्जाम्पलको रूपमा फेसबुकलाई नदेखाइकन मैले ट्विटरलाई देखाउनुको कारण भनेको फेसबुकमा हाम्रा साथीहरू जुन नेपालकै साथीहरू मात्रै छन् र यो एसइओ क्लर्क, फाइबर जस्ता प्लेटफर्मबाट चाहिँ उनीहरूले हामीसम्म अर्डर आउने चान्सेस एकदमै कम हुन्छ। हामी फेसबुकमा पनि सेयर गर्छौँ, तर त्यहाँबाट चाहिँ हामीलाई अर्डर आउने चान्सेस कम भएको कारणले हामीले चाहिँ यो ट्विटर भन्ने प्लेटफर्मलाई चाहिँ प्रायोरिटी दिन्छौँ। यो ट्विटर भन्ने प्लेटफर्ममा हामीले एउटा राम्रो कम्प्लिट प्रोफाइल बनाउने। एक्चुअली प्रोफाइल कम्प्लिट भइसकेपछि हाम्रो सर्भिसेस चाहिने मान्छेहरूलाई हामी के गर्छौँ त फलो गर्छौँ। सो इक्जाम्पलको लागि मैले यहाँ लोगो भनेर टाइप गर्छु या लोगो डिजाइन। सो लोगो डिजाइन मैले टाइप गरिसकेपछि विभिन्न व्यक्ति या सङ्घ संस्थाको नाम अगाडि आउँछ। मानौँ मैले एउटा यो संस्था या यो कम्पनी वान अफ ग्राफिक लोगो डिजाइन भन्नेमा मैले क्लिक गरेँ। यो लोगो डिजाइन मन पराउने मान्छेले तपाईको पनि लोगो डिजाइन रिलेटेड सर्भिसेसहरू मन पराउन सक्छन्। सो त्यो कारणले के गर्छौँ त उसको फलोअरहरू, उसको मतलब यो वान अफ भन्ने मान्छेको फलोअरहरूलाई हामी के गर्छौँ त फलो गर्छौँ। सो फलो फलो फलो। सो जुन लोगो डिजाइनको मैले सर्भिस क्रिएट गरेको छु, अब यो प्लेटफर्ममा आएर मैले यदि ट्विट गरेँ भने मैले फलो गरेका मान्छेहरूले मलाई यदि फलो गरेको कन्डिसनमा उनीहरूले पनि देख्छ मेरो सर्भिसेस र के रहेछ त भनेर हेर्न सक्छ र हेर्दाखेरि यदि मन पर्यो भने किन्ने चान्सेस हुन्छ। तपाईले पनि के गर्नु पर्यो, एउटा
ट्विटर एकाउन्ट क्रिएट गर्नु पर्यो जुन चाहिँ फ्रिल्यान्सिङको लागि भनेर प्रोफाइल राम्रो बनाउने, राम्रो प्रोफाइल पिक्चर राख्ने र विभिन्न तपाईको काम रिलेटेड ट्विटहरु, फोटोहरु, भिडियोहरु चाहिँ ट्विट गरिरहने, तपाईको सर्भिस रिलेटेड व्यक्ति अथवा कम्पनीका फलोअरहरुलाई चाहिँ फलो गर्ने। ओके, अब आउँछु म रिसेलिङको पार्टमा। सो रिसेलिङको पार्टमा आउने बेला चाहिँ पहिला के हेर्नु पर्छ, कुन सर्भिसेसहरु चाहिँ धेरै बिक्री भइरहेको छ। मानम यो मान्छेको हेर्नुस् त 19,000 सेल भइसकेको छ हैन, 19,000 सेम 19,000। ओके, यसको 5,500 मात्रै छ, यसको 1900, 5,000, 17,780 मैले अहिलेको लागि यो पाए। So build 50 homepage, PBN backlink, all do follow high quality ... है। यो सेम यही सर्भिसलाई मैले रिराइट गरेर फाइबरमा चाहिँ बेच्न राख्छु। सो फाइबरमा गएर गिग क्रिएट गर्ने बेलामा यो मान्छेले कति प्राइसमा दिइरहेको छ, $8 मा दिइरहेको छ है। सो मैले फाइबरमा यही सर्भिसलाई मेबी $20 या $50 प्राइस राखेर बेच्न राख्छु। अब फाइबरमा यदि कसैले यो सर्भिसेस किन्यो भने $20 राखेको थिए र $20 राखेको सर्भिस किन्यो भने मलाई फाइबरबाट पैसा कति आउँछ, आफ्टर 20% सर्भिस चार्ज $16 मैले कमाउँछु भने $16 कमाउँदाखेरि $8 मैले यहाँ खर्च गर्छु। सो यो मान्छेले जे मलाई रिपोर्ट दिन्छ त्यही रिपोर्ट नै फाइबरको क्लाइन्टलाई मैले डेलिभर गर्छु। सो फाइबरबाट बायरको रिक्वायरमेन्ट लिने, त्यो बायरको रिक्वायरमेन्टको यो र्याङ्क बिल्डर भन्ने मान्छेलाई हामी रिक्वायरमेन्ट पठाउँछौँ र त्यही रिक्वायरमेन्ट अनुसार काम गरेर रिपोर्ट जेनेरेट गरिदिन्छ र त्यही रिपोर्टलाई चाहिँ हामी के गर्छौँ त फाइबरमा हाम्रो कस्टमरलाई डेलिभर गर्छौँ। सो यसरी हामीले के गर्न सक्छौँ त रिसेलिङ गर्न सक्छौँ। सो रिसेलिङ गर्नको लागि आइदर तपाईसँग नलेज भएको एक्जाम्पल लोगो डिजाइन रिसेलिङ गर्न सक्नुहुन्छ। यो मानम $10 अघि राख्नु भएको थियो, यो मान्छेले $6 मै गरिरहेको छ त काम। तपाईले $10 कस्टमरसँग लिने र $6 मा यो व्यक्तिसँग चाहिँ लोगो डिजाइन गराउने। सो प्लेटफर्मबाट 20% कमिसन काट्दाखेरि पनि तपाईले $8 पाउनुहुन्छ र यो मान्छेलाई तपाईले $6 दिए पुग्छ। सो तपाईले लोगो डिजाइन नगरिकनै $2 पाउन सक्नुहुनेछ। र अर्को भनेको अरफा भन्ने व्यक्तिसँग तपाईले के गर्न सक्नुहुन्छ त च्याट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो र्याङ्क बिल्डर भन्ने व्यक्तिसँग तपाईले कम्युनिकेट गर्न सक्नुहुन्छ, पर्सनल मेसेज पठाउन सक्नुहुन्छ। पर्सनल मेसेज पठाएर सर्भिसको प्राइस चाहिँ अझै कममा पाइन्छ कि म रिसेलिङ गर्छु भनेर तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यो कम्युनिकेसनको आधारमा यो $8 नभइकन तपाईलाई $5 मा यो सर्भिस दिन सक्नुहुन्छ। यदि यो मान्छेले तपाईलाई $5 मै सर्भिस अवेलेबल गराउँछ भने तपाईले फाइबरमा त $10 मा सर्भिस बेचे पनि तपाईलाई फाइदै भयो। सो यसरी तपाईले रिसेलिङ गर्न सक्नुहुन्छ। सो रिसेलिङको लागि आइदर तपाईले जान्नु भएको स्किलको रिसेलिङ अर कुनै पनि प्लेटफर्ममा, जस्तै अहिले एसईओ क्लर्कको मैले एक्जाम्पल दिए। सो एसईओ क्लर्कको प्लेटफर्ममा सबैभन्दा धेरै सेल कुन सर्भिसेस भइरहेको छ भनेर हेर्ने। यो सर्भिसेस धेरै भइरहेको छ को अर्थ यसको डिमान्ड राम्रो छ या डिमान्ड हाई छ। त्यो डिमान्ड हाई छ भने के गर्ने त हामीले त्यही सर्भिसेसलाई रेप्लिका गरेर रिराइट गरेर अरु प्लेटफर्ममा जस्तै पिपल पर आवर, freelancing.com, सो यस्तै एसईओ क्लर्क, फाइबर भने अरु थुप्रै अनलाइन फ्रिल्यान्सिङ साइटहरु हुन्छ, त्यो साइटहरुमा गएर सर्भिस क्रिएट गर्ने र रिसेलिङ गर्ने। सो यो भयो रिसेलिङको पार्ट। सो आई होप एसईओ क्लर्कमा कसरी सर्भिस क्रिएट गर्ने त्यो पनि जान्नु भयो, फ्रिल्यान्सिङबाट रिसेलिङ कसरी गर्ने त्यो पनि तपाईले जान्नु भयो र तपाईको सर्भिस प्रमोसनको लागि ट्विटर सबैभन्दा राम्रो मिडियम हो र ट्विटरमा तपाईले फलोअरहरु धेरै बढाउनु पर्छ। फलोअर धेरै बढाउनको लागि तपाईले बेच्ने सर्भिस रिलेटेड व्यक्ति या कम्पनी खोज्ने र उसको फलोअरहरुलाई फलो गर्दै जाने र फलो गर्दै जाने क्रममा ध्यान दिनु होला, र्यान्डमली फलो नगर्नुस्। दिनमा लगभग 200 जना जतिलाई मात्र गर्ने र एकपल्ट फलो गर्दाखेरि 30 देखि 40 जनालाई गर्ने, त्यसपछि फेरि अरु काम गर्ने, त्यसपछि फेरि 1 घण्टा पछि, 15 मिनेट पछि, आधी घण्टा पछि फेरि आउने, फेरि फलो गर्ने। सो यसरी के गर्ने त तपाईको प्रोफाइल
तपाईको एकाउन्टबाट 5000 जनालाई फलो गर्न सक्नुहुन्छ र 5000 जनालाई फलो गर्दाखेरि तपाईले एप्रोक्सिमेटली 30% चाहिँ फलो ब्याक आउँछ भनेको लगभग 1500 जना जतिले चाहिँ तपाईलाई फलो ब्याक गर्ने रेशियो हुन्छ सो 5000 जनालाई फलो गर्नुस् 1500 जना फलोअर पाउनु हुनेछ र यो 1500 जना फलोअरहरु मध्येबाट एसईओ क्लर्क र फाइबरको जुन सर्भिस शेयर गर्नुहुन्छ प्रमोसन गर्नुहुन्छ त्यहाँबाट चाहिँ सेल्स आउने चान्सेस हुन्छ ओके यति भन्दै आजको यो भिडियो यही समाप्त गर्न चाहन्छु थ्यांक यू अल